नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज चाहिँ हाम्रो मार्केट 38.83 पोइन्टले झरेको छ, जुन चाहिँ 2.06%ले हुन आउँछ। आज हाम्रो मार्केट घटेर एउटा महत्त्वपूर्ण सपोर्टको लेभलमा आएको छ, जुन चाहिँ 1849.79 रहेको छ। आजको गिरावटमा 16वटा कम्पनीहरूले कमाएका छन्, 203वटा कम्पनीहरूले आज घाटा बेहोर्नु परेको छ र आज कुनै पनि स्टकको चाहिँ मूल्य पहिलाको तुलना जस्तो छैन। आज सबैको चेन्ज भएको छ, 16वटामा बढ्यो, 203वटाको चाहिँ घट्यो। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने एएनएलबी, एमकेएचएल, सिएमएफ1, पिपिएल र एसपिएचएलको चाहिँ एकदमै ज्यादा बढेको छ, जसमा चाहिँ सर्किट लेभलमा कारोबार हुने चाहिँ एएनएलबी मात्र रहेको छ। अरू सबै 6, 5 र 2% बढेको छ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने युएनएल, एएचएल, युएनएलबी, दोर्दी, पिपिसिएल यी कम्पनीहरूले चाहिँ टप एकदमै धेरै घाटा बेहोर्नु परेको छ र यिनीहरू टप लुजरमा आएका छन्। 10%ले नै नेगेटिभ सर्किट लागेको चाहिँ युनिलिभर नेपाल रहेको छ। त्यस्तै एएचएल, एसियन हाइड्रो पावर पनि अलमोस्ट 10%कै नेगेटिभ गिरावट छ यसमा। युएनएलबी पनि दोर्दी र पिपिसिएल चाहिँ 6% अथवा 6.4%को चाहिँ गिरावट छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने प्रभुको प्रमोटर सेयर, शिवम, एससिबी, एनआइसिए र टिआरएचको चाहिँ एकदम ज्यादा टर्नओभर आएको छ, अर्थात् धेरै इन्भेस्टरहरूले चाहिँ यी कम्पनीहरूमा लगानी गरेका छन् र बेचेका छन्। त्यस्तै टप भोल्युमको कुरा गर्नुहुन्छ भने प्रभुको प्रमोटर सेयर, शिवम, प्रभु, एसएसएचएल र निफ्रामा चाहिँ एकदमै ज्यादा भोल्युम आएको छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने शिवम, प्रभु, निफ्रा, नबिल र एससिबी। शिवम अझै पनि एकदमै ज्यादा भोल्युम पनि भइरहेको छ, किनबेच पनि भइरहेको छ। यसमा सप्लाई आउन छोडेको छैन र आज मूल्य निकै राम्रोसँग घटेको छ। आजको गिरावटमा कुन कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स 1.54%ले झरेको छ, औसत नेप्सेभन्दा थोरै घटेको छ। डेभलपमेन्ट ब्याङ्क 2.04%ले घटेको छ, नेप्से सरह नै घटेको छ। फाइनेन्स 2.18%ले घटेको छ। होटल एन्ड टुरिज्म 3.31%ले घटेको छ। हाइड्रो पावर 2.63, इन्भेस्टमेन्ट 2.28, लाइफ इन्सुरेन्स 2.39, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 3.53%ले घटेको छ। माइक्रो फाइनेन्स 1.82%, म्युचुअल फन्ड 0.45%, नन लाइफ 2.47, अदर इन्डेक्स 1.51 र ट्रेडिङ इन्डेक्स 1.65%ले घटेको छ। आज पनि सबै सेक्टरहरू राता रहेका छन्, कुनै पनि सेक्टर बढ्न सकेको छैन। आज सबै सेक्टरहरूमा चाहिँ उत्तिकै गिरावटको योगदान देखिन्छ, सबै सेक्टरहरूले उत्तिकै योगदान दिएका छन्। आज मार्केट झरीमा सबसे धेरै चाहिँ दिनीमा चाहिँ होटल एन्ड टुरिज्म रहेको छ, अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र बाँकीले चाहिँ नेप्से सरह नै योगदान दिएका छन्। अब आगामी दिनमा चाहिँ मार्केट के होला, कस्तो होला भन्ने कुराको लागि चाहिँ मैले यहाँ एउटा टेक्निकल एनालिसिसमा हेर्नुपर्ने हुन्छ। यदि राम्रो छ, अब के भयो भन्दाखेरि यो दुईवटा क्यान्डलले चाहिँ 1 2 3 4 5 6 दिन मेहनत गरेर बढेर गएको मार्केटलाई चाहिँ दुईवटा नेगेटिभ क्यान्डलले इन्गल्फ गरेर तल झरेको छ। यो भनेको चाहिँ एक तरिकाको क्र्यासै हो, होइन? तर अहिले चाहिँ तपाईँहरूसँग होल्डिङ क्षमता छ भने चाहिँ तपाईँहरू होल्ड गर्दा फाइदामा बस्न सक्नुहुन्छ, किनभने जुन तरिकाले क्र्यास हुन्छ त्यही तरिकाले चाहिँ बाउन्स ब्याक हुने चान्सेस एकदमै ज्यादा हुन्छ। एकदमै छिटो झरेको छ, भोल्युम पनि हिजोकै तुलना जतिकै आएको छ। झन्डै 1 खर्ब जतिको चाहिँ आएको छ टर्नओभर चाहिँ। र यसरी तेजीले बढेर जाँदाखेरि सपोर्टको लेभल पनि एकदमै नजिक रहेको, एकदमै चाँडो 1800मा पुगि नै हाल्छ, त्यहाँनिर सपोर्टको लेभल छँदैछ, होइन? त्यस पछाडि बाउन्स ब्याक हुने चान्सेस पनि रहन्छ। तपाईँले आज भोलि बेच्नुभयो भने पर्सिबाट अथवा तपाईँले बेच्नु बित्तिकै पनि बढेर जाने सम्भावना हुनसक्छ। त्यस कारणले चाहिँ नबेच्नु होला अहिलेको लागि चाहिँ। अहिले बेच्ने समय पनि होइन। बेच्नुपर्ने हो भने चाहिँ तपाईँले यतैतिर बेचेर एक्जिट गर्दाखेरि ठिक हुने थियो होला, होइन? तर तपाईँले बेच्न भ्याउनु भएन भने चाहिँ अहिले अब नबेच्नु होला, किनभने मार्केट एकदमै तेजीले झरिरहेको छ।
अब इन्डिकेटरहरू लगाएर हेर्छौँ भने के देखिन्छ भनेर भन्दाखेरि एमएससिडी पहिला मैले एमएससिडी हेर्न खोजेँ। एमएससिडीले अझै पनि सेल सिग्नल बताइसकेको छैन। अब भोलि पनि यस्तै क्यान्डल बन्यो भने बल्ल सेल सिग्नल चाहिँ आउन सक्ने सम्भावना रहन्छ। कत्रो क्यान्डल हुन्छ र कति भोल्युम आउँछ त्यसमा डिपेन्ड गर्छ यो कुरा। सानो क्यान्डल भोल्युम धेरै आए पनि जान सक्ने सम्भावना रह्यो, अथवा ठुलो क्यान्डल र भोल्युम एकदमै सानो आयो भने पनि नजान पनि सक्छ। त्यस कारणले चाहिँ अब हामीले एमएससिडीको लागि चाहिँ कुर्नै पर्ने हुन्छ। इन्डिकेटरहरूको चाहिँ अब कन्फर्मेसनको लागि चाहिँ हामीले कुर्नै पर्ने हुन्छ। अर्को बोलिङ्गर ब्यान्ड लगाएर हेर्न चाहे। बोलिङ्गर ब्यान्ड लगाएर हेर्नु पर्दाखेरि के देखिन्छ, मैले के भनेको थिएँ भन्दाखेरि 1670तिर एउटा मिडल ब्यान्डको सपोर्ट हुनसक्छ, तर त्यसलाई पनि आजको क्यान्डलले चाहिँ मजाले ब्रेकडाउन दिएको छ। यो एकदमै नकारात्मक कुरा हो। अब हाम्रो सपोर्ट भनेको चाहिँ बोलिङ्गर ब्यान्डको यो 1790तिर चाहिँ एउटा सपोर्ट देखिन्छ। यहाँनिर सपोर्ट लिएर माथि जाने चान्सेस पनि हुन्छ बोलिङ्गर ब्यान्ड अनुसार। तर हामी औसतमा हेर्छौँ भने 1800तिर नै 1800सम्म चाहिँ मार्केट फेरि फर्केर माथि जाने सम्भावना पनि रहन्छ। त्यस्तो भयो भने चाहिँ डबल बटम लाग्यो भने चाहिँ अझ तीव्र गतिले बढ्ने चान्सेस पनि रहन्छ है त। अर्को मैले इन्डिकेटर देखाउन चाहेँ आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ आरएसआई आज 40 भन्दा स्टिल माथि नै छ। 40 भन्दा तल आयो भने बल्ल हामीले बेयरिश ट्रेन्ड सुरु भयो भनेर भन्न सक्छौँ। अर्को इन्डिकेटर मैले देखाउन चाहे सुपर ट्रेन्ड अनुसार सायद सुपर ट्रेन्ड अनुसार चाहिँ हिजै सेल सिग्नल चाहिँ आइसकेको रहेछ। सो त्यसकारण हिजो होइन आज चाहिँ सेल सिग्नल आएको छ र सुपर ट्रेन्डले दिने चाहिँ एकदमै चाँडो हुन्छ, तर धेरै भरपर्दो चाहिँ हुँदैन सुपर ट्रेन्ड अनुसार चाहिँ। एटलिस्ट यो टाइम फ्रेममा लेन्थ 10 र फ्याक्टर 3 गर्दाखेरि चाहिँ रहँदैन। तर हामी 50 दिनको हेर्छौँ भने चाहिँ पनि सेल सिग्नल आइसकेको छ। त्यस कारणले चाहिँ तपाईँहरू अहिले सेल सिग्नल पनि आइसक्यो, तर एकदम तेजीले घटिरहेको बेलामा चाहिँ एकदमै छिटो रिभर्सल हुने सम्भावना भएको भएर नबिर्सौँ भन्न चाहेँ मैले चाहिँ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने गर्न बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।